नेपाल फुटबल दक्षिण एसिया भन्दा माथि उठ्न नसकेको अवस्थामा हाल नेपालले एसिएसन कप अन्तर्गतको तेस्रो चरण क्षण खेल खेलिरहेको छ नेपालले शनिबार राति प्रतियोगिताको दोस्रो प्रतिस्पर्धीका रूपमा आयोजक टोली कुवेतको सामना गर्दैछ जाविर अल अहमद स्टेडियममा नेपाली समयअनुसार राति दस बजे सुरु हुने खेलमा नेपाल पहिलो जितको खोजीमा रहनेछ भने त्यस्तै कुबेत पनि घरेलु दर्शकलाई पहिलो खुसी दिने योजनामा छ दुवै देश पहिलो जितको खोजीमा रहँदा सबैको ध्यान नेपाली प्रशिक्षक अब्दुल्ला अल्मुतायरीमा पनि केन्द्रित रहनेछ किनभने कुवेती नागरिक अल्मुतायरले आफ्नै देश विरुद्ध घरेलु मैदानमा नेपालको समर्थन गरेको देखिनेछ अल्मुताईले यसअघि नै भन्दै आएका छन् कि नेपाल र कुवेत खेल्दा आफ्नो समर्थन नेपाललाई नै हुन्छ एघार अनुभवी र सिनियर खेलाडीलाई बाहिर राख्दै कुवेत पुगेको नेपाली युवा टोलीको पहिलो प्रदर्शनबाट केही राहत महसुस गरेका प्रशिक्षक र समर्थकले आजको खेलमा पनि त्यस्तै लयको अपेक्षा राखेका छन् घरेलु टोली विरुद्ध मैदान उत्रदा नेपाललाई केही चुनौती रहे पनि कुवेतलाई हराउँदै नेपाल इतिहास रत्न चाहन्छ यसअघिको चा। नतिजा हेर्दा कुवेत विरुद्ध नेपालको प्रदर्शन सम्झना लायक छैन फिफा बरियतामा कुवेत एक सय र नेपाल एक सय स्थानमा छ बरियतामा बाइस स्थानमाथि रहेको कुवेतलाई नेपालले अहिलेसम्म हराउन सकेको छैन हालसम्म कुवेत विरुद्ध नेपालले आठ खेल खेलेको छ जसमध्ये सात खेलमा नेपाल पराजित भएको छ भने एक खेलमा बराबरी खेलेको छ जोहन कालिनको नेतृत्वमा सन् दुई हजार उन्नाइसको मार्च एक्काइसमा भएको मैत्रीपूर्ण खेलमा नेपालले कुवेतलाई गोलरहित बराबरीमा रोक्न सफल भएको थियो सबै खेलमा घरी नेपालले तीस गोल खाँदा एक गोल मात्रै गरेको छ आजको खेलमा नेपाल पुरानो नतिजालाई तोड्दै इतिहास रच्न चाहन्छ छण्डको समूह एमा कुक नेपाल यसअघिको आफ्नो पहिलो खेलमा जोर्डनसँग दुई शून्यले पराजित भएको थियो त्यस्तै कुवेतले इन्डोनेसियासँग एक शून्यको हार बेहोरेको थियो छनको समूह एमा रहेको नेपाल अङ्कबिन रहँदै पुछारमा रहेको छ कुवेत पनि अङ्कबिन रहँदै तेस्रो स्थानमा छ जोर्डन शीर्ष र इन्डोनेसिया दोस्रो स्थानमा छ छनट अन्तर्गत नेपालले अन्तिम खेल एकतिस जेठमा इन्डोनेसियासँग खेल्नेछ समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउने छन् त्यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले समेत एसियन कप खेल्नेछ यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट